गाज मजे अहिले आएर बाख्रा अब हेर्नलाई यो गाडी माथि चढिसकेको पछाडि हाम्रो चाहिँ यहाँ यो दुईटा छ होइन अनि यहाँ माथि चाहिँ यस्तो मार्केट छ हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल गाइज हामी चाहिँ आज स्पेसली कहाँ हिँडेर भाइ हामी चाहिँ यो बाख्रा लिलामी मन्डी हिँडेको आज चाहिँ हामी बाख्रा बेच्ने ठाउँमा जाँदैछौँ हामीले पनि गाडीमा दुईवटा पछाडि यहाँ देख्न सक्छ तपाईँहरूले दुईवटा पछाडि टाउको लिएर बसेको छ टाउको मात्रै देख्छ ठुल्ठुलो खसी चाहिँ होइन ठुल्ठुलो यस्तो यो जस्तै बोका ठुल्ठुलो दुईवटा छ पछाडि अब त्यो बेच्नु पर्यो ठन्डा पिएको दुसरा नै पिएको मैले ठन्डा पिएको बस मेरो सेभेन अप मग्ता है हेलो मेरा अलरेडी तेरे पास लेना है कितना हाँ भाई मेरा अलरेडी लेना है बस सेभेन दस रिया लेना है हामी चाहिँ हिँडेको कुन ठाउँमा रे वक्रा वक्रामा हामी बाख्रा लिलामी गर्ने अब नखलामा हामी लिलामी गर्ने ठाउँमा बाख्रा बेच्ने ठाउँमा जाँदैछौँ दुईवटा बोका बेच्न जाँदैछौँ अब दुईवटा बोकाले कति हजार आउँछ हेरौँ दुई हजार आउँछ कति हजारमा बेच भनेको छ बुढोले बुढोले अब त्यही त्यो बङ्गालीलाई त थाहा होला नि कतिमा बेच्ने अब हेरौँ गाइज कति हुन्छ कति पैसा पाउँछ दुईवटा बोकाको पाँच हजार त पाउनुपर्ने भनेको आउँछ कि पाउँदैन थाहा छैन हेरौँ अब गएर अब मजाले एकचोटि एकछिन झडा गरी गरी होइन कराउने होइन बोका लेलो भन्दै अनि बाख्रा बेचेर आउनु पऱ्यो गाइस हामी हिँडेको अब यहाँ चाहिँ बकाला छ यहाँनिर चाहिँ अब दुईवटा भाइले चाहिँ एउटा बङ्गाली र विष्णु भाइले चाहिँ चिया खाने रे म चाहिँ चिसो खाने भनेर अनि त्यो चाहिँ लिन गएको छ ड्राइभर चाहिँ हाम फालेर गएको छ अब अनि खाएर हामी स्वाट्टै लाग्छौँ अब मार्केटतिर रास्तामै क्या क्या बनाएर बोलो बोलो फटाफट यता रास्तामा बाटो बनाउँदै रहेछ केले कोता रहेछ यस्तो बाटो यार अरे यहाँ कुन बिगाडा रास्ता यार यसा इधर देखो बगर कतार बन्द रहे भाइ युरोप बन्द रहे ये लोग बोल रहे ऐसा देखो ये हम लोग मुस्लिम देखे नारायण घाट यो साइडमा मुगलिन देखि नारायण घाट यो देखि बुटोल देखि कपिल वस्तु कपिल वस्तु नारायण घाट गाइस हामी जाँदैछौँ कपिल कपिल कहाँ देखिदे कपिल के रे बुटोल देखि कपिल वस्तु बुटोल देखि कपिल वस्तु जाँदैछौँ गाइस मुगलिन देखि नारायण घाट मुगलिन देखि नारायण घाट बोका बेच्नलाई दुईवटा बोका छ एउटा मुगलिनदेखि नारायण घाटको बिचमा एउटा बुटोलदेखि कपिल वस्तुको बिचमा चिया चाहिँ धेरै मिठो रहेन रहेछ तितो तितो भयो डाट त छैन तिम्रो तिम्रो दाँत छैन कपाल छैन गाइज हामी चाहिँ फाइनली आइपुगिसकेको छौँ हेर्नुहोस् मार्केट यो गाडी गाडीमा मार्केट यस्तो सामान दाउरा कोइला के जाति हो सबै बेचिरहेको छ यहाँ है अनि यहाँबाट अब यहाँ मान्छेले बाख्रा देखिसक्यो गाडीमा तान्नलाई गाडी रोक्यो हात यसरी देखिसक्यो मार्केट हेर्नु गाइज यहाँ मार्केट यो चाहिँ हो स्पेसली अबु नखलाको मार्केट अबु नखला मार्केटमा आइपुगिसकेको छौँ यहाँ चाहिँ पुरा त्यस्तो भित्र चाहिँ बजारै होला नि त अब गाडी गाडीमा हाम्रो चाहिँ स्पेसली गाडीमा चाहिँ दुईवटा बोका मात्रै छ अरू चाहिँ गाडीमा यसरी हेर्नु यहाँ गाडीमा भेडा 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 हेर्नु यहाँ गाडीमा भेडा यसरी यसरी बेच्छ अनि हामी चाहिँ दुईवटा बोका बोकेर दुईवटा बोका बेच्नलाई गाडीमा आएको छौँ अब अलि भित्र पुगेपछि अब के हुन्छ ठक्क जाँदैछौँ कति टाढा टाढा छ पुरै यता त यो यिनीहरू मान्छे देख्दाखेरि त गाइज यो अकबर र बिरबलको कहानी कथा पो याद आउँछ
अकबर र बिरबलको कथा सुने जस्तै रहर लाग्नेहरू मान्छेहरू यहाँ सेतो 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 टोपी सेतो सेतो गम्छा जेतो सेतो गम्छा चालु गम्छा निकल गया रे भनेर हेर्नु गाइज यहाँ बाख्राको मेला बाख्रा मार्केट हाम्रो नि यहाँ गाडीमा मान्छेहरू हामफाल्ला भन्ने टेन्सन छ अहिले बाख्रा मार्केटमा आइपुग्यो गाइज बाख्रा मार्केटमा कति मान्छे छ हाम्रो गाडी गाडीमै बेच्दो रहेछ त यहाँ त अनि त्यही त अनि गाडी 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 गाडीमै बेच्दो रहेछ गाइज हेर यहाँ गाइज यहाँ भेडा छानेर हङ्गामा गरिरहेको छ है मजा आइरहेछ गाइज हेर्दालाई मलाई पो अब हाम्रो पनि अनलाइनमा राख्नु पऱ्यो बाटोमा गाडी अब गाडी राखेपछि यहाँ अब केटाहरू हेरौँ कतिको बाटो रहेछ दुईजना अब एउटा ड्राइभर एउटा फोरमेन अब कतिमा बेच्छ हेरौँ गाडीमै बस गाडीमा बसिसकेछ त मान्छे त सुडानीको मौका नै त गाई दुइटा बाख्रा लिएर आएको यहाँ अब कोला दिने कोला नदिने अब कस्टमर हेर्दै छौँ हामी यहाँ हान्थाप गाडी नै गाडी छ यसरी अब हेरौँ के हुन्छ है त गाइज म चाहिँ अहिले आएर बाख्राको अब हेर्नलाई यो गाडीमाथि चढिसकेको पछाडि हाम्रो चाहिँ यहाँ यो दुइटा छ होइन अनि यहाँ माथि चाहिँ यस्तो मार्केट छ बाप्रे दुनियाँभरको मान्छे छ गाइज सबै भेडा बाख्रा हाम्रो चाहिँ बोका दुइटा गाइस फाइनली हाम्रो बाख्रा बेच्यो होइन हाम्रो बाख्रा लाने मान्छे चाहिँ यो यो मान्छेले लाने रे दुइटा बाख्रा दुइटा बोका 2500 लाने रे यो मान्छेले हामी चाहिँ अहिले गाडीमै राखेर यसलाई अनि यसको ठाउँमा लाँदैछौँ बुढो मान्छे छ गाडी रोकेदेखि पछि पछि परिरहेको थियो यो मान्छेसँग पुरै कहाँ छ यसको ठाउँ अब त्यही पुऱ्याइदिन आँटेको छौँ हामी चाहिँ फोरमेन भाइ चाहिँ पछाडि बसिरहेको छ देख्यो गाइज यस्तो हुन्छ आएको एक घन्टामै हामीले बेचिसक्यौँ ठक्कै फाइनल्ली सेल भएको छ फाइनल्ली सेल हिजमा नम्बर 418 अब नख्लाको होइन अब बाख्रा निकालेर दिँदैछौँ हामी फ्याट्टै बिदा आउँ इधर पहले उसको गिराना मांगता था ना याला टाटा बाय बाय टाटा बाय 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 ओके सगीर राधा मिया मिया सुगुल मजबूत मजबूत यसको चाहिँ खोरै रहेछ यहाँ पैसा दिइसक्यो ए पैसा पनि पाइसक्यो ल ओके गाइस त्यसो ल अब किन वेट ल ढोका लगाऊ हिँडिहाल ट्याक्क लगाएर गाइस पैसा सैसा लिइसक्यो हामीले झिटी झाम्टा सबै पोको अर्कालाई जिम्मा लगाइसक्यो अब हिँडिन्छ गाडी अब फोहोर छ यो गाडी चाहिँ उता गएर धोइन्छ ल ठिक छ गाइस लेट्स रक गाइस फाइनली हामीले बाख्रा चाहिँ बेचिसक्यो लो बधाई छ यार आएर एक घन्टामै बाख्रा बेच्यो लो बधाई छ केटाहरूलाई चार चढ बेच्यो अब बस्नु पर्ने जरुरी छैन हामी हिँडेको आफ्नै बाटो बाटो आफ्नै बाटो मार्केट थियो रे बाख्रा गाइज फाइनली अब यहाँ चाहिँ बाख्रा मात्रै बेच्ने मार्केट रहेछ यो चाहिँ अब त्यस्तो अरू चाहिँ सब्जीको लागि छ होइन बाख्राको लागि मात्रै रहेछ यहाँ चाहिँ हैजा लागेको कोरोना लागेको कुपोषण लागेको जेसुकै लागेको बिमारी सिमारी जेसुकै जस्तो सुकै बाख्रा लिएर यो एरियामा अनि ठक्क जसलाई मनपर्छ मन परेपछि लिएर गइहाल्छ गाइज हामी फाइनली हामी अल्खोर आइपुगिसकेका छौँ अल्खोरमा अब यो हाम्रै आफ्नै हाइपर छेउमा पेट्रोल पम्प अगाडि पेट्रोल पम्प अगाडि यहाँनिर टी टाइम छ के यो यहाँनिर अनि अब हामी बोका बेचेर आएको मान्छे हो नि त त्यही भएर अनि
अब स्यान्डविच खानु पर्यो अनि चिया खानु पर्यो भनेर अनि चट्ट लाएर अब अर्डर गर्दैछौँ यहाँ हेरौँ के अर्डर गर्छ केटाहरूले पैसा पार्टीले अर्डर गर्ने हो अब हेरौँ के खाएका भाइ बोल फाइनली धेरै दुःख गरे हो नि त आज हामीले आमामा 80 किलोमिटर पर 80 किलोमिटर गएर 80 किलोमिटर फेरि फर्केर आएर अनि भोक लाग्दैन नि त अनि त्यही भएर हामी चाहिँ डबल अन्डा सिङ्गल पराठा स्यान्डविच अनि साथमा ककटेल चाय मैले जाँदाखेरि चाहिँ चिया खाएको थिएन पेप्सी खाएको थियो अनि अहिले आउँदा चाहिँ चिया खाएको थियो अनि भाइहरूले चाहिँ यहाँ जुस खाँदिरहे हो उल्टो ठ्याक्कै अलिकति खुर्सानी लाग्यो मलाई त स्यान्डविचमा टी टाइम इज टी टाइम बङ्गाली म पनि मान्छे त अलि अजिबकै मान्छे हो नि है आज फर्मेलले बाख्रा बेच्ने बेलामा म चाहिँ भिडियो खिच्दै बसिरहेको थिएँ खतरा अरूभन्दा चाहिँ मलाई कहाँनिर रमाइलो लाग्यो भन्दा गाडीमा पछाडि बसेर अनि माथि बसेर अनि यस्तो हेरेको थिएँ नि कति रमाइलो लाग्यो त्यतिखेर मान्छे कति धेरै देखेको के कस्तो रमाइलो लाग्यो त्यतिखेर चाहिँ गाई चाहिँ हामी चाहिँ भात खाइसकेको आज हाम्रो काइला भाइ आएको छ साइला भाइ अलरेडी यहाँ छ फोरमेन भाइ साइला काइला कान्छा गाइज तिनवटा भट्टराई खानदान भट्टराईको चिरागहरू भट्टराईको जल्दो बल्दो युवाहरू साइला काइला कान्छा यो चाहिँ जेठा है तर यो चाहिँ अलिक तामाङ पऱ्यो केही छैन उता चाहिँ फेरि ठुलो मान्छे छ मभन्दा नि 10 वर्ष ठुलो त्यो दाइ त यहाँ अब त 35 साल रहेछ नि दाइ अर्को दाइ अब त 35 साल रहेछ नि त यहाँ त नागरिक त हेर्दा पो थाहा भयो कहाँ 45 साल कहाँ 35 साल अनि 10 वर्ष ठुलो तपाईँ कति साल अरे 36 साल तपाईँ 36 साल 36 चलिरहेको छ यो 24 साल पनि चलिरहेको छ फोटोको साइज घटाउनु 37 साल उमेर भने होइन जन्म कति सालको भने 1987 को ए 1987 को तपाईँ ए म त 87 भनेपछि त म 88 तपाईँ मभन्दा 1 वर्ष ठुलो ए उता त अनि मभन्दा 10 वर्ष ठुलो यार आमामामा गाइस के गर्नु होला यहाँ के छैन यहाँ मोटाएर बुङ्गुर भएको छ भाइ गाइज एउटा मान्छे चाहिँ यहाँ दौरा सुरुतिर आएको छ पद्मश्री यसको नाम पद्मश्री हो नि त थाहा छैन पद्मश्री हो यसको नाम होइन यो त भर्खर दुई दिन भयो यो पद्मश्री श्रीलङ्का गाइज हामी चाहिँ अब दिउँसो बाख्रा बेचेर आएर अनि दाजुभाइहरू भेटेर खाना साना पकाएर पनि खाइसक्यो अनि अहिले खाएर मजाले यसो गफसफ गरिरहेको अब केही छैन गाइज अब गफसफ गरिरहन्छौँ हामी तपाईँहरू चाहिँ हेरिरहनु होला है त गाइज अब भोलि भेट्ने छौँ अर्को ब्लगमा अहिलेलाई चाहिँ बाई बाई हो बाई बाई गाइज बाई बाई गुड नाइट गुड नाइट गुड नाइट गुड नाइट दाइ बिजी छ बाई बाई